हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा मैले तपाईहरुलाई देखाउँछु तपाईहरुले कसरी चाहिँ आफ्नो भायनेटको नेट टिभीमा युट्युब कसरी चाहिँ प्ले गर्न सक्नुहुन्छ र युट्युबका साथै अरु डिफरेन्ट एप्सहरु जस्तै फेसबुक मेसेन्जर, नेटफ्लिक्स जस्ता थुप्रै एप्सहरु कसरी चाहिँ इन्स्टल गरेर हेर्न सक्नुहुन्छ। सो लेट्स गेट स्टार्टेड। Subscribe to my channel and click on the bell icon to get notifications about new videos. सो फर्स्टमा म तपाईहरुलाई आफ्नो एन्ड्रोइड बक्सको भर्जन देखाउँछु म। सो मेरो एन्ड्रोइड बक्सको भर्जन यो रहेको छ। सो अब हामी सुरु गर्छौं। फर्स्ट अफ अल तपाईलाई एउटा एक्सटर्नल किबोर्ड चाहिन्छ। यो फिचर एक्सेस गर्नको लागि किबोर्ड वायरलेस भए नि हुन्छ, वायर्ड भए नि हुन्छ। मैले यसमा यूएसबी किबोर्ड युज गरेको छु। सो लेट्स सी। एक्सटर्नल किबोर्डलाई आफ्नो नेट टिभीमा रहेको पछाडि यूएसबी पोर्टमा जोड्दिनुस् र मैले यसमा माउसको पनि प्रयोग गरेको छु किनभने माउस जोडेपछि सजिलो हुन्छ। सो मैले यूएसबी माउस र किबोर्ड युज गरेको छु र दुईटैलाई नेट टिभीको पछाडि रहेको यूएसबी पोर्टमा मैले कनेक्ट गरेको छु। सो आफ्टर दैट हामी आफ्नो नेट टिभीमा इन्टरनेट कनेक्ट गर्छौं। हाम्रो नेट टिभीमा पछाडि जुन त्यो ल्यान्ड केबल जोडेको हुन्छ त्यो सिर्फ नेट टिभीको डाटाको लागि मात्रै हुन्छ, त्यसबाट हामीले इन्टरनेट एक्सेस पाएको हुँदैनौं। सो सेटिङमा गएर तपाईले दुईटा कुरा गर्न सक्नुहुन्छ। यसमा अब कि त तपाईले त्यो ल्यान्ड केबललाई आफ्नो राउटरको पोर्ट 1 अथवा पोर्ट 2 मा जोड्न सक्नुहुन्छ अथवा वाइफाई को युज गर्न सक्नुहुन्छ। सो यसमा म वाइफाई युज गर्छु। सो सेटिङमा जानुस्, सेटिङमा नेटवर्कमा गएर वाइफाईमा जानुस्। वाइफाईमा अन गरेपछि तपाईको वाइफाई लिस्ट देखाउँछ। आफ्नो सिलेक्टेड वाइफाईमा जानु र वाइफाईको पासवर्ड राखेर तपाई कनेक्ट गर्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ मैले वाइफाईको पासवर्ड राखेर कनेक्ट गरे। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो वाइफाई कनेक्ट भइसकेको छ। वाइफाई कनेक्ट भएपछि हामी होममा जान्छौं। होममा जानको लागि तपाई आफ्नो किबोर्डमा होम प्रेस गर्न सक्नुहुन्छ अथवा ब्याक थिचेर पनि जान सक्नुहुन्छ। होममा आइसकेपछि अब हामीले यसको ब्राउजर खोल्नु पर्ने हुन्छ। ब्राउजर खोल्नको लागि नै हामीले यो किबोर्ड जोडेको र मेन काम यसको त्यही नै हो। सो ब्राउजरमा जानको लागि आफ्नो किबोर्डमा विन्डोज की र बी की थिच्नु, विन्डोज र बी। सो बेसिकली यो एउटा ब्राउजर खुल्छ हाम्रो। ल हाम्रो ब्राउजर खुलिसकेपछि अब यसमा तपाईले हेर्न सक्नुहुन्छ हाम्रो नेट एक्सेस भएको छ कि छैन। हामी यो पेजलाई रिफ्रेश गर्छौं। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो गुगल को पेज खुलिसकेको छ र अब हामी यो पेजमा प्ले स्टोर भनेर सर्च गर्छौं। यहाँ हेर्नुस्, प्ले स्टोर को यो तल लिंक आउँछ। यो लिंक हामीले क्लिक गरेपछि हाम्रो प्ले स्टोर तपाईको हेर्न सक्नुहुन्छ टिभीमा हाम्रो प्ले स्टोर खुल्छ। यो नेट टिभीहरुको मेमोरी एकदम लो भएको कारणले अलिकति स्लो हुन्छ, बिस्तारै गर्नु होला नआतिकन। सो तपाईले हेर्न सक्नुहुन्छ हाम्रो यहाँ साइन इन आइसकेको छ र हामी यसमा हाम्रो इमेल आईडी हाल्छौं सुरुमा। इमेल आईडी हालिसकेपछि हामी नेक्स्ट गर्छौं र नेक्स्ट गरेपछि हामीले यहाँ अब पासवर्ड हाल्नु पर्ने हुन्छ। पासवर्ड हालेर नेक्स्ट गरेपछि अग्री गर्ने र यसरी चाहिँ तपाईको प्ले स्टोरमा तपाईको इमेल आईडी लगइन हुन्छ। यो भिडियो अलिकति लामो हुन सक्छ, सो अब हेर्नु होला तपाईहरुले है, स्किप नगरिकन हेर्नु होला, नत्र भने तपाईहरुलाई केही प्रब्लम आउन सक्छ। सो तपाईले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो लगइन भइसकेको छ। हामी यहाँ नेक्स्ट गर्छौं। सो गाइस, तपाईले देख्न सक्नुहुन्छ हाम्रो प्ले स्टोरमा हाम्रो लगइन भइसकेको छ र हाम्रो यहाँ एप्सहरु आइसकेको छ। अब फर्स्टमा म के भन्छु भन्दाखेरि
हाम्रो नेट टिभीमा बाई डिफल्ट नेट टिभीकै लन्चर आएको हुन्छ। सो हामी अब अरू एपहरू युज गर्नको लागि त्यहाँबाट हामीले युज गर्न सक्दैनौँ। सो त्यसको लागि हामीले एउटा सेकेन्डरी अथवा अरू नै कुनै लन्चर हामीले हाल्नुपर्ने हुन्छ। सो म यसमा अब एउटा लन्चर हाल्छु, रुटलेस लन्चर। यो तपाईँहरूले जुनसुकै पनि लन्चर युज गर्न सक्नुहुन्छ र मैले स्पेसिफिक यो किन युज गरेको भन्दाखेरि यसको साइज एकदम सानो छ, लगभग 1 MB को मात्रै छ। सो डिभाइस अलिक स्लो भएर यो लन्चर युज गरेको हो, किनभने यसको साइज सानो छ र यो यसले सजिलो हुन्छ, यसले डिभाइसलाई ह्याङ गराउँदैन। तपाईँले देख्न सक्नुहुन्छ प्ले स्टोर इज नट रेस्पोन्डिङ, किन भन्दाखेरि हाम्रो यो डिभाइस एकदम अब लो एन्ड रहेछ। सो यसको मेमोरी धेरै नभएको हुनाले यसमा अब त्यस्तो अब नट रेस्पोन्डिङ कहिले काहीँ आउँछ, त्यसमा वेट गर्नु होला र इन्स्टल गर्नु होला। कन्टिन्यू गरिदिने। सो गाइज, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो रुटलेस लन्चर इन्स्टल भइसकेको छ र हामी यो लन्चरलाई ओपन गर्छौँ र तपाईँले हेर्न सक्नुहुन्छ रुटलेस लन्चरको यस प्रकार आउँछ है। अब रुटलेस लन्चर इन्स्टल भइसकेपछि हामीले जुनसुकै एप पनि प्ले स्टोरबाट इन्स्टल गऱ्यौँ भने त्यो एप चाहिँ हाम्रो यहाँ देखाउँछ, यहाँनिर डेस्कटपमा देखाउँछ अथवा यहाँ एप्समा देखाउला है। सो अब हामीले युट्युब कसरी चलाउने भन्दाखेरि अब प्ले स्टोरमै गएर हामीले युट्युबको एप हामीले डाउनलोड गर्नुपर्ने हुन्छ, किनभने हाम्रो एन्ड्रोइड बक्समा पहिल्यैबाट युट्युबको एप इन्स्टल भएको हुँदैन। सो हामी यहाँबाट अब गुगलको युट्युब हामी यहाँबाट इन्स्टल गर्छौँ, हेर्न सक्नुहुन्छ हाम्रो यहाँ इन्स्टल हुँदैछ। सो हाम्रो युट्युब डाउनलोड भइसकेको छ र अब इन्स्टलिङ हुँदैछ। एकछिन यो समय लिन्छ इन्स्टलिङको लागि, किन भन्दाखेरि यो अब अलिकति लो एन्ड डिभाइस भएर अलिकति टाइम लिएको हो। सो यसमा नआत्तिकन तपाईँ गर्नु होला, अलिकति समय धेरै। सो गाइज, तपाईँले अब हेर्न सक्नुहुन्छ हाम्रो युट्युब इन्स्टल भइसकेको छ र अब हामी युट्युबलाई ओपन गर्छौँ। सो युट्युब चलाउनको लागि तपाईँको गुगल प्ले सर्भिसेस अपडेट भएको हुनुपर्छ। त्यहाँबाट हामी यहाँ अपडेटमा क्लिक गर्छौँ र हाम्रो गुगल प्ले सर्भिसेसलाई अपडेट गर्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो गुगल प्ले सर्भिसेस डाउनलोड भइरहेको छ र डाउनलोड भइसक्यो र अब इन्स्टलिङ हुँदैछ हाम्रो अपडेट। सो गाइज, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गुगल प्ले सर्भिसेस अपडेट भइसकेको छ र यो अपडेट हुन अलिकति टाइम लियो, किन भन्दाखेरि हाम्रो यो नेट टिभीको बक्स अलिकति लो इन डिभाइस भएर हो। सो अब यो यति भइसकेपछि अब हामी युट्युब मजाले प्ले गर्न सक्छौँ। सो युट्युब प्ले गर्नको लागि हाम्रो किबोर्डमा भएको होम बटन हामीले प्रेस गर्छौँ। सो अब हामी जब होम बटन थिच्छौँ त्यसमा हामीलाई सोध्छ कुन लन्चर युज गर्ने भनेर। सो हामी त्यहाँ रुटलेस लन्चर क्लिक गर्ने र यहाँ अलवेजमा क्लिक गरिदिने। अलवेजमा क्लिक गरेपछि के हुन्छ भन्दाखेरि जतिखेर पनि हामी होम बटन थिच्छौँ हाम्रो अटोमेटिक यो रुटलेस लन्चरकै होम बटन आउँछ। सो तपाईँले हेर्न सक्नुहुन्छ। अब यति भइसकेपछि अब हामीले मजाले अब जस्तो कि अहिले भर्खर हामीले युट्युब इन्स्टल गऱ्यौँ, युट्युब हाम्रो डेस्कटपमा आइसकेको छ र जब हामी युट्युब खोल्छौँ हामी मजाले युट्युब प्ले गर्न सक्छौँ। अब सो गाइज, तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो युट्युब मजाले खुलिसक्यो। अब यसमा हामीलाई जुन मन लाग्छ त्यो गीत हामीले प्ले गर्न सक्छौँ। सो त्यसको लागि म एउटा गीत सर्च गर्छु जसले अब मेरो कपिराइट नहोस्। एनसिएसको म्युजिक फर इक्जाम्पल। सो
यदि तपाईहरुको पनि युट्युब यसरी ल्याग गर्यो भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि होममा जानुस्। यहाँ एकछिन ल्याग हुँदैछ, अड्किरहेछ। सो यो प्रब्लम फिक्स गर्नको लागि एउटा सजिलो उपाय छ। होममा जानुस्। सो हामी होम स्क्रिनमा आएपछि रिमोटमा भएको हाम्रो सेटिङको बटन थिच्नुस्। यहाँनिर भएको सेटिङ खुलेपछि तपाई स्क्रोल गर्दै जानुस् राइटतिर। त्यहाँनिर फ्याक्ट्री रिसेटमा जानुस् र त्यो फ्याक्ट्री रिसेटमा गएपछि तपाईलाई त्यहाँ क्लियर क्याचे भनेर आउँछ। त्यहाँ क्लियर क्याचेमा सिलेक्ट गर्नुस् एकचोटी र एकछिन समय लिन्छ। अब ब्याक गर्नुस्। ब्याक गरिसकेपछि तपाईले अब तपाईको डिभाइस युट्युब चलाउँदाखेरि ल्याग हुँदैन। सो अब हामी फेरि चेक गर्छौं एकचोटी युट्युब। सो गाइज तपाईले यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो युट्युबमा ल्याग पनि साह्रो भएको छैन। मजाले हामीले ब्राउज गर्न सकिरहेको छौं र हाम्रो भिडियोजहरु मजाले लोड भइरहेको छ। हामी यो भिडियो एचडी सम्म हेर्न सक्छौं मजाले। यहाँ हेर्नुस्। यो हामीले मोबाइलमा चलाएको युट्युब जस्तै एप हो, यो सेम त्यही एप हो। अब यसमा हामीलाई जुन क्वालिटी मन लाग्छ त्यो क्वालिटीमा हामीले हेर्न सक्छौं। तपाईले देख्न सक्नुहुन्छ मजाले एचडी क्वालिटीमा हाम्रो चलिरहेको छ विदाउट एनी प्रब्लम। अब हामी अर्को भिडियो स्क्रोल गर्छौं। सो विदाउट एनी डिले, विदाउट एनी ल्याग तपाईले हेर्नुभयो हाम्रो युट्युब मजाले चलिरहेको छ। फुल स्क्रिनमा मजाले चल्छ हाम्रो युट्युब विदाउट एनी प्रब्लम। सो गाइज प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला यदि यो भिडियोले तपाईलाई हेल्प गर्यो भने। सो अब यसमा बेसिकली यही कुरा नै हो, युट्युब यसरी हामीले चलाउन मिल्छ है। तपाईले देख्न सक्नुहुन्छ विदाउट एनी ल्याग, विदाउट एनी प्रब्लम हाम्रो युट्युब मजाले चल्छ। कुनै भिडियो पनि हामीले मन लाग्यो भने हामी यहाँ सिलेक्ट गरेर हामीले चलाउन सक्छौं। यु क्यान सी हियर। सो अब बेसिकली यसमा अब यति नै हो है। सो अब युट्युब जस्तै अब अरु पनि एपहरु हामी मजाले इन्स्टल गर्न सक्छौं प्ले स्टोरबाट। अब हामी मेसेन्जर, फेसबुक, नेटफ्लिक्स जस्ता थुप्रै एप्सहरु हामी जुनसुकै एप पनि हामी यहाँबाट इन्स्टल गरेर मजाले हाम्रो एन्ड्रोइड बक्सबाट चलाउन सक्छौं। सो गाइज यसमा बेसिकली यति नै हो। यसरी चाहिँ तपाईहरुले आफ्नो भाइनेटको नेट टिभी बक्सबाट युट्युब चलाउन सक्नुहुन्छ अथवा एन्ड्रोइडको अरु जुनसुकै एप चलाउन सक्नुहुन्छ जस्तै फेसबुक, मेसेन्जर, नेटफ्लिक्स जस्ता लगायत अरु धेरै एप्सहरु। अब यसमा हामीले अब लाइभ टिभी हेर्नु पर्दाखेरि अब हामी सजिलै रिमोटमा भएको हाम्रो लाइभ टिभीको यो रेड बटन थिच्यौं भने लाइभ टिभी हाम्रो अन हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ मजाले टिभी अन हुन्छ केही समस्या नभइकन। कपिराइटको कारणले मैले चाँडै नै हटाइदिए है। तपाईले हेर्न सक्नुहुन्छ मजाले तपाई युट्युबबाट अथवा लाइभ टिभीबाट हेर्न सक्नुहुन्छ। मुभिजहरुको लागि मुभी बटन क्लिक गर्नुस् र मुभीहरु अरु फिचर्सहरु तपाईको नेट टिभीको जस्ता तस्तै चल्छ विदाउट एनी प्रब्लम। सो गाइज यसमा यति नै हो। यदि तपाईहरुलाई कुनै प्रब्लम आउँछ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला र म तपाईहरुको प्रब्लम सल्भ गरिदिने छु। र यो भिडियोलाई लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्, धन्यवाद।